जयमसी प्रभु यीशु ख्रीष्टको शक्तिशाली नाममा यहाँहरू सबैलाई अनुग्रह र शान्ति हो। नेपालमा अनि विश्वभरमा छरेर रहनुभएका परमेश्वरको पवित्र जनहरूलाई ख्रीष्टमा कसरी जिउनुपर्छ भन्ने उद्देश्यले र उहाँहरूलाई त्यो जिउनको लागि हामी ख्रीष्टमा भएकाहरूले परमेश्वरको निम्ति कसरी जिउनुपर्छ भन्ने कुराहरू बताउनको लागि म यो भिडियो तयार गरिरहेको छु। वास्तवमा अहिले संसारभरि परमेश्वरका मानिसहरूले जुन प्रकारले परमेश्वरले हामीलाई पृथ्वीमा जिउनु भन्नुभएको छ त्यो प्रकारले हामीले जिउन सकिरहेका छैनौँ। हामी आफ्नै तालमा, आफ्नै विचारमा, आफ्नै उद्देश्यमा दौडिरहेका छौँ। तर परमेश्वरको इच्छा र योजनालाई हामीले ध्यान दिएर उहाँको इच्छा अनुसार जिउनु नै मेन उद्देश्य हो। यो उद्देश्य हामीले पाखा लगाएर यो उद्देश्यलाई साइडमा राखेर हामी आफ्नो उद्देश्यलाई चाहिँ अगाडि राखेर पृथ्वीमा जिउँदैछौँ। यसले चाहिँ परमेश्वरलाई साह्रो दुखित तुल्याइरहेको छ र हामीले परमेश्वरको इच्छालाई पाखा लगायौँ भने हामी कहिले पनि हाम्रो जीवन परमेश्वरको उद्देश्य पुरा हुँदैन। जुन उद्देश्यमा परमेश्वरले हामीलाई सृष्टिको आरम्भमा हाम्रो आमाको गर्भमा रच्नुभयो र हामीलाई मानव जीवन दिनुभयो, त्यो उद्देश्य हामीले बुझ्न सक्नुपर्छ। यदि बुझ्न सकेनौँ भने हामीले म को हुँ र म किन यस संसारमा छु भन्ने कुरा पनि हामीले बुझ्दैनौँ। अनि त्यस कारणले आफ्नै निम्ति खान्छौँ, पिउँछौँ, जिन्छौँ, हिँड्छौँ अनि अन्तमा वृद्ध अवस्थामा हामी यस संसार छोड्छौँ र परमेश्वरको सामु उपस्थित हुन्छौँ। म तपाईँलाई आज एउटा महत्त्वपूर्ण सन्देश दिन चाहन्छु। मैले केही दिन पहिला राज्यको सुसमाचार र उद्धारको सुसमाचारको विषयमा त्यो दुईटाको भिन्नता के हो भन्ने विषयमा सुनाएको थिएँ। आज पनि फेरि तपाईँहरूले यस विषयलाई म कन्टिन्यू दिन चाहन्छु। राज्यको सुसमाचार सारा संसारमा प्रचार गरिएको छ अनि बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म परमेश्वर राज्य जोडले अगाडि बढिरहेको छ, एकदमै जोडले शक्तिशाली रूपमा अगाडि बढिरहेको छ अनि मानिसहरू बलजफ्तीसँग यसमा प्रवेश गर्दछन्। र हामीले चाहिँ राज्यको सुसमाचारलाई चाहिँ हामीले विशेष फोकस दिनुपर्ने हुन्छ, किनकि पृथ्वीमा परमेश्वरले हामीलाई राज्य गर्न बोलाउनु भएको छ। उहाँले हामीलाई राज्य गर्न कलिङ गर्नुभएको छ। हामीले परमेश्वरको इच्छालाई बुझेनौँ भने हामी कहिले पनि हाम्रो जीवनमा उहाँले चाहनुभएको कुराहरू पुरा हुँदैनन्, अर्थात् उहाँले हामीलाई दिन चाहनुभएको कुराहरूमाथि हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले गर्दा आज म उद्धारको सुसमाचारको विषयमा केही कुराहरू बोल्न जाँदैछु। उद्धारको सुसमाचार जब तपाईँ र हामीले सुन्छौँ, ख्रीष्ट येशू संसारमा आउनुभयो, पापीहरूलाई बचाउन आउनुभयो, हामी यस संसारमा पापी थियौँ, हामीलाई पापबाट उद्धार गर्न आउनुभयो भन्छौँ, सुसमाचार प्रचार गर्छौँ अनि त्यसपछि मानिसहरू उद्धार पाउँछन्। उद्धार पाएपछि मानिसहरूको जीवन चाहिँ परमेश्वरमा स्वर्गमा जाने भन्ने मानिसहरूको एउटा ठुलो भ्रम छ। परमेश्वरको इन्टेन्सन चाहिँ स्वर्गमा मानिसहरू थुपार्नु होइन। उद्धार पाएपछि स्वर्गमा जान्छौँ भन्ने मानिसको कन्सेप्ट छ, सोच छ। त्यो सोचलाई अलिकति वाइड बनाउने काम अब हामी गर्नेछौँ। हामी उद्धार पाउँछौँ अनि उद्धार पाएपछि हामीले दिन प्रतिदिन हाम्रो मुक्तिमा बढ्दै जानुपर्ने हुन्छ। दिन प्रतिदिन हामी बढ्दै जानुपर्ने हुन्छ र हामीले बाइबलले भन्छ हामी चाहिँ एक कारण हामी प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पको साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। फिलिपी 2:12 भन्छ। यस कारणले हामीले मुक्तिको काम पुरा गर्नुपर्ने हुन्छ। अनि कति मान्छे यो मुक्तिको काम पुरा गर्न सक्दैनन्। यो मुक्तिको काम पुरा गर्नको निम्ति उद्धारको सुसमाचारले हामीलाई मुक्तिको काम पुरा गर्न भन्ने सिकाउँछ। अनि कति मान्छे उद्धार पाउँछन् अनि एउटै कन्सेप्टमा, एउटै सोचमा बस्छन्,
कि मरेपछि स्वर्गमा गइन्छ भन्ने आशामा बस्छन् तर मुक्तिको काम पुरा गर्दैनन्, अर्थात् पुत्रत्वमा येशू ख्रीष्टको स्वभाव र चरित्रमा बढ्दैनन्। अनि परमेश्वरलाई स्वर्गमा मान्छेहरू थुप्रो मान्छेहरू जम्मा गर्नु आवश्यकता छैन। उहाँको चाहना चाहिँ स्वर्गमा थुप्रो मान्छे थुपार्नु होइन। यदि परमेश्वरलाई स्वर्गमा थुप्रो मान्छे नै चाहिएको हो भने एकैचोटमा 20 करोड मान्छेलाई पाप शुद्धिकरण गरेर लान सक्नुहुन्छ उहाँले, मान्छे चाहिएको हो भने। तर स्वर्गमा परमेश्वरलाई मान्छे थुपार्ने उहाँको अभिप्राय होइन। उहाँको अभिप्राय भनेको यो पृथ्वीमा परमेश्वरको पुत्रहरू खडा हुनु हो, परमेश्वरको स्वभाव र चरित्रको मान्छेहरू यो पृथ्वीमा देखा पर्नु, अर्थात् परमेश्वरलाई प्रकटीकरण गर्नु हो। मैले एउटा कुरा सुनेको छु, कहिलेकाहीँ हामी हाम्रा दाजुभाइहरू एकदम उत्साहित भएर बोल्छन्। त्यतिखेर उनीहरूले के बोल्छन् भने परमेश्वरले हाम्रो जीवनबाट काम गर्न चाहनुहुन्छ, हामी काम गरौँ यस कारणले कि नरकलाई खाली गरौँ अनि स्वर्गमा मान्छे भरौँ भन्ने उद्देश्यले काम गर्छन्। नो, कसैले नरक खाली गर्न सक्दैन। नरकको लागि छुट्याइएकोहरू नरकमै जान्छन्। नरक चाहिँ खास गरी मानिसको लागि बनाइएको होइन। नरक चाहिँ के अरे शैतानको लागि, पापमा फस्नेहरूको लागि बनाइएको छ, पाप कर्म गर्नेहरूको लागि। तर त्यसमा मानिस पनि शैतानको कार्यमा सहभागी भएको कारणले त्यो शैतान पस्ने ठाउँमा मानिस पनि पसेको हो। तर मानिस चाहिँ नरकको लागि बनाइएको होइन। तर वास्तवमा मानिस आफ्नो कार्यले गर्दा, आफ्नै कामले गर्दा, आफ्नो दुष्टताले गर्दा दुष्टसँगै फालिएको हो। त्यो नरकबाट कसैले खाली गर्न सक्दैन नरकलाई, र स्वर्गमा भर्न पनि सक्दैन। स्वर्गमा भर्नलाई मानिस बनाएको, किन बाइबलले भन्छ स्वर्ग टलेर जान्छ, स्वर्ग टलेर जान्छ, पृथ्वी पनि बितेर जान्छ। अब तपाईँले कहाँ लगेर राख्नु, मानिस कहाँ लगेर राख्नु, तपाईँको विचारमा तपाईँले बुझ्नुपर्ने हुन्छ। यस कारणले हाम्रो परमेश्वरको योजना चाहिँ नरकलाई खाली गर्ने र स्वर्गमा मानिसहरू भर्ने होइन, तर यो पृथ्वीमा परमेश्वरको इच्छा पुरा गर्नुपर्दछ। परमेश्वरको इच्छा हामीले पुरा गर्नको लागि हामीले ध्यान दिनुपर्ने कुराहरू के हो त परमेश्वरको इच्छा पृथ्वीमा? अब हामी अलिकति ध्यान दिएर हामीले हेर्नेछौँ र यसलाई हामीले बुझ्नुपर्ने हुन्छ कि परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि येशू संसारमा आउनुभयो, मानिसहरूलाई पापबाट उद्धार गर्नुभयो, मानिसको पापको निम्ति उहाँ रगत बगाउनु भयो र उहाँले रगत बगाइसकेर हाम्रो पापहरूलाई शुद्ध पार्नुभयो र हामीलाई चाहिँ पिता कहाँ, परमेश्वर पिता कहाँ लैजान चाहनुभयो। अनि यहाँनिर यूहन्ना 14:6 भन्छ, येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नु। आज धेरै मान्छेले बाइबलको शब्दलाई अलिकति व्याख्या गर्ने कुरामा ध्यान दिँदैनन्। येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्गमा जान सक्दैन भनेर भन्छन्। परमेश्वरको इच्छा स्वर्गमा लैजाने होइन, परमेश्वरको इच्छा चाहिँ पिता कहाँ लैजाने हो। येशू ख्रीष्ट चाहिँ बाटो हुनुहुन्छ। उहाँको मार्ग निर्देशनद्वारा, उहाँको जीवनशैलीद्वारा, उहाँको चरित्रद्वारा हामी पिता कहाँ एट्याच हुने हो। येशू ख्रीष्टद्वारा पिता कहाँ प्रवेश गर्ने हो। हामीलाई परमेश्वरले चाहिँ स्वर्गमा थुपार्नको लागि होइन, स्वर्गमा धेरै मान्छे जम्मा गर्नको लागि होइन। उहाँको इच्छा चाहिँ, उहाँको इच्छा चाहिँ परमेश्वरमा एक हुनको लागि हो, परमेश्वरमा युनाइटेड अर्थात् परमेश्वरमा वननेस अर्थात् परमेश्वरमा एट्याच हुनको लागि येशू ख्रीष्ट चाहिँ हाम्रो बाटो हुनुहुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ। धेरै मान्छेको सोचमा मेरो उद्धार भएको छ, म मरेपछि स्वर्ग जान्छु। आज नेपाल देशको
ख्रिस्टमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई म एकदमै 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 तपाईँहरूलाई एकदमै परमेश्वरको वचनको माध्यमद्वारा तपाईँलाई बताउन चाहन्छु। परमेश्वरले स्वर्गमा मान्छे थुपार्ने उहाँको अभिप्राय होइन। बाइबलले त हामीलाई भन्छ स्वर्गमा होइन। उहाँ एफिसी 2:6 तपाईँलाई म देखाइदिन्छु। एफिसी 2:6 हुन्छ। तपाईँले ध्यानसँग हेर्नुभयो भने एफिसी 2:6 भन्छ। 6 भन्छ उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नु भयो भन्छ। हामीले जुन दिन ख्रिस्ट येशूमा विश्वास गर्यौँ त्यो दिन नै हामीलाई ख्रिस्ट येशूसँग स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नु भएको छ। मरियोपछि जाने होइन। जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यो दिनबाट नै तपाईँले स्वर्गीय स्थानहरूमा येशू ख्रिस्टसँग बसालिदिनु भयो। तपाईँलाई चाहिँ येशू ख्रिस्टसँग स्वर्गीय स्थानहरूमा बसालिएको छ। अब कहाँको मरेपछि स्वर्ग जाने? यदि तपाईँले अहिले नै स्वर्गमा अहिले नै तपाईँ बसालिनु भएको छैन भने मरेपछि स्वर्गमा जाने भन्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो, सोचभन्दा बाहिरको कुरा हो। तपाईँ अहिले नै स्वर्गीय स्थानहरूमा बसालिनुपर्छ। अर्थात् तपाईँको चरित्र, तपाईँको स्वभाव, तपाईँको जिउने शैली, तपाईँको बोली, तपाईँको भाषा, तपाईँको सबै कुरा स्वर्गका मानिस जस्तो हुनुपर्छ। त्यही भएर बाइबलले भन्छ तिमीहरू चाहिँ डाँडामा बसालिएको सहर जस्तो हो रे, त्यो चाहिँ चारैतिरबाट देखिन्छ अरे। त्यो भएर यसुले भन्नुभयो तिमीहरू चाहिँ ज्योतिहरू हो भन्नुभयो, तिमीहरू चाहिँ नुनहरू जस्तो हो भन्नु। यदि नुनको स्वाद गयो भने केले त्यो नुन पार्ने? अनि हामी भने त्यो एउटा नुन जस्तो स्वादिलो हुनु भनेको परमेश्वरको पुत्र जस्तै हुनुपर्छ, येशू जस्तै। अहिलेको सुसमाचार चाहिँ उद्धार, येशूमा विश्वास गर्नु अनि तपाईँले उद्धार पाउनुहुन्छ भनेर तपाईँले बोल्ने उद्धार त पाउँछ, तर त्यो मान्छे परिवर्तन हुँदैन। अहिलेको सुसमाचार भनेको चाहिँ तपाईँ र मेरो जीवनशैली हो। अहिलेको सुसमाचार भनेको तपाईँ र मेरो चरित्र हो। अहिले तपाईँले चाहिँ के अरे ख्रिस्ट येशूको स्वभाव र चरित्र संसारले देखाउनु भएन भने त्यो तपाईँ नुन भन्न मिल्दैन, तपाईँ ज्योति भन्न मिल्दैन, तपाईँ ख्रिस्टको पत्र भन्न मिल्दैन, तपाईँ ख्रिस्टको सुवासना भन्न मिल्दैन। ख्रिस्टको सुवासना भनेको चाहिँ तपाईँबाट ख्रिस्टको बास्ना हुनुपर्छ। अर्थात् तपाईँ ख्रिस्ट जस्तो चम्किनुपर्छ, ख्रिस्टको स्वभाव र चरित्र तपाईँभित्र हुनुपर्छ। त्यो चाहिँ उहाँको डिमान्ड हो। अनि त्यही भएर यहाँनिर बाइबलले भन्छ हामीलाई चाहिँ पिता कहाँ प्रवेश गर्नु हो। अनि हामी पिता कहाँ प्रवेश कसरी गर्ने त भन्छौँ। अनि यहाँनिर हामीले राम्रोसँग ध्यान दियौँ भने तपाईँले थाहा पाउनुहुन्छ यूहन्नाको पुस्तक 17 अध्यायको 13 हुन्छ। तर अब म तपाईँ कहाँ आइरहेछु, संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा हो। येशू चाहिँ कहाँ जानु भन्दा पितामा जानुभयो। पिता कहाँ जानुभयो? उहाँको पुनरुत्थानपछि उहाँ चाहिँ पिता कहाँ जानुभयो। अनि जब पिता कहाँ जानुभयो, अनि जब उहाँ पिता कहाँ जानुभयो, संसारमा हुँदा म यो कुरा बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा होस् भन्नु। अब हामीमा त्यो आनन्द पुरा हुनको लागि चाहिँ ख्रिस्ट येशू पिता कहाँ जानुभएको छ। अनि जब तपाईँ र म पनि जब पिता कहाँ प्रवेश गर्छौँ त्यसपछि धेरै मानिसहरूको निम्ति आनन्दको कारण छ। यहाँनिर 17को 21 र 22 पदमा पनि म पढेर सुनाउँछु तपाईँलाई कि तिनीहरू एकै हुन् हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ म तपाईँमा, तिनीहरू पनि हामीमा एक हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरौँ भन्छ। अब यहाँनिर बाइबलले भन्छ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी चाहिँ येशू ख्रिस्टमा, येशू ख्रिस्ट चाहिँ पितामा, पिता चाहिँ येशू ख्रिस्टमा, यो कुरा चाहिँ हौन् भनेर येशूले भन्दै हुनुहुन्छ प्रार्थना गरेर। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ म यिनीहरूमा अनि यिनीहरू चाहिँ ममा, यसरी चाहिँ हामी चाहिँ परमेश्वरमा वान हुनेछ, एउटा हुनेछ। एउटा मरेपछि स्वर्ग जाने भनेको होइन, परमेश्वरमा एउटा हुनेछौँ। एउटा
जस्तो जस्तो तपाईलाई यताको पानी तीनतिरको पानीमा एउटामा दुध छ, एउटामा पानी छ, एउटामा चिया छ भने सबै थोक हाल्यो भने त्यो चिया भएकोमा हाल्यो भने सबैमा गुलियो हुन्छ। त्यस्तै हामी चाहिँ सबैमा गुलियो हुन्छ। अनि त्यही भएर यसले भन्नुभयो स्वर्गको राज्य चाहिँ त्यो एउटा खमीर जस्तो हो, जुन एउटा स्त्रीले चाहिँ 5 पाची पिठोमा चाहिँ मोली अरे, अनि सबै चाहिँ त्यो खमीर भइहाल्यो भन्छौँ। अनि हामी चाहिँ त्यो खमीर जस्तो हो, त्यो पिठो जस्तो हो, जब त्यो चिनीमा हाल्छौँ, गुलियोमा हाल्छौँ अनि सबै पिठो नै गुलियो हुन्छ। अनि हामी चाहिँ जो परमेश्वरमा विश्वास गरेका छौँ, येशू ख्रीष्टद्वारा परमेश्वरमा फेरि हामी सबै परमेश्वरको स्वभाव र चरित्रमा हामी निर्माण हुन्छौँ। यस कारणले म यहाँहरू सबैलाई परमेश्वरको वचनमा ध्यान दिन आग्रह गर्न चाहन्छु। भ्रममा नपर्नु, म विश्वास गरेको छु मरेपछि स्वर्ग जान्छु भन्ने भ्रममा नपर्नु, तर हामी चाहिँ ख्रीष्ट येशूमा एउटै हुनुपर्दछ। र बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर अर्को पनि छ, तपाईँले महत्त्वपूर्ण कुरा 22 पदले पनि भन्छ, यूहन्ना 17को 22 पदले, जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए चाहिँ तिनीहरू पनि एक हुन्। अब परमेश्वरलाई महिमा गर्न तपाईँ चाहनुहुन्छ, परमेश्वरको महिमा भएको भन्ने चाहनुहुन्छ भने तपाईँ चाहिँ येशू ख्रीष्टमा एक हुनुपर्छ। कसरी एक हुनुपर्छ भन्दा येशूको जस्तै स्वभाव चाहिँ तपाईँमा हुनुपर्छ। जब तपाईँमा येशूको जस्तै स्वभाव तपाईँमा हुन्छ अनि तपाईँको स्वभाव उहाँमा भएको कारण तपाईँ येशूमा एट्याच हुन्छ, अनि येशू चाहिँ पिताको स्वभावमा हुनुहुन्छ। फेरि बाइबल चाहिँ हिब्रू 1:3 भन्छ येशू ख्रीष्ट चाहिँ परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ भन्छ। अनि जब परमेश्वरको स्वभाव येशूमा छ, येशूको स्वभाव हामीमा हुन्छ, अनि हामी चाहिँ सबैजना एउटै स्वभावका मानिसहरू हुन्छौँ जो परमेश्वरको स्वभावमा, अनि त्यो चाहिँ एक हुन्छ, एउटा हुन्छ। तर तपाईँमा परमेश्वरको स्वभाव छैन, चरित्र छैन, अनि भन्नुहुन्छ म मरेपछि स्वर्ग जान्छु भन्यो भने त्यो चाहिँ परमेश्वरको वचनअनुसार होइन। परमेश्वरलाई स्वर्गमा मान्छेहरू थुपारेर थुप्रो मान्छे जम्मा गर्ने इच्छा उहाँको होइन। उहाँको इच्छा चाहिँ परमेश्वरको स्वभाव र चरित्र हामीभित्र होस् भन्ने उहाँको चाहना हो, उहाँको इच्छा हो। यो चाहिँ हामीले पुरा गर्नुपर्छ। र यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, हिब्रूको पुस्तकमा भन्छ, तर ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुहुन्छ, उहाँका शत्रुहरू उहाँको पाउदान नहुन्जेल पर्खिरहनुहुन्छ। अर्थात् तपाईँ र ममा जुन शत्रु छ हामीभित्र, परमेश्वरको स्वभावलाई बस्न दिँदैन, परमेश्वरको चरित्रहरू हामीमा आउन दिँदैन, त्यो शत्रुहरू चाहिँ परमेश्वरको पुत्रहरूको पाउदान नहुन्जेलसम्म पर्खिराख्नु भएको छ, ताकि हामीमा परमेश्वरको स्वभाव र चरित्र निर्माण होस् भनेर। र अर्को कुरा यहाँनिर एफएसी 2:12 पदमा पनि भन्छ, याद राख कि तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, इजरायलको नागरिक हकबाट बाहिर थियौ र प्रतिज्ञाको करारहरूबाट बिराना, आशा नभएका संसारमा परमेश्वर रहित थियो। तर तिमीहरू त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतले नजिक भएका छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ र उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। उहाँले व्यवस्थालाई र त्यसको आज्ञाहरू, धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईको सट्टामा आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना हो। अनि 16 पद हुन्छ, उहाँले क्रुसद्वारा हामीलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। अनि 17 पद हुन्छ, उहाँले तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार दिनुभयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। अब हामीले चाहिँ एउटै पवित्र आत्मामा, येशू ख्रीष्टद्वारा एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। स्वर्गमा प्रवेश पाएको छैनौँ, बाइबलले स्वर्गमा प्रवेश पाएका छौँ भनेर भन्दैन, पिता कहाँ प्रवेश पाएका छौँ। हामीलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टद्वारा पिता कहाँ प्रवेश गराउनु भएको छ। हाम्रो परमेश्वरको मुख्य प्लान भनेको चाहिँ हरेक मानिसहरू पितामा एट्याच हुनु हो,
येशू ख्रीष्टमा एट्याच हुनु हो। अनि जसरी येशूमा पिता हुनुहुन्छ अनि येशू हामीमा हुनुहुन्छ अनि हामी येशूमा हुन्छौँ, त्यसरी परमेश्वर हामी एउटै हुन्छौँ। त्यसकारणले हामीले यो कुरा बुझ्नुपर्छ, हामी चाहिँ पिता कहाँ प्रवेश पाएका छौँ। र यहाँनिर अर्को पनि कुरा भन्छ, पहिलो यूहन्ना 2:24 भन्छ, जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ त्यो तिमीहरूमा रहिरह्यो, सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ। सुरुदेखि नै जुन कुराहरू सुन्यौँ, ख्रीष्ट येशूको स्वभाव र चरित्र हामीमा हुनुपर्छ। परमेश्वरको मुख्य सन्देश चाहिँ यो हो कि हामी येशूमा अनि येशू पितामा, पिता हामीमा, यसरी हामी र पिता र येशू ख्रीष्ट एउटै हुने कुरा छौँ। यो चाहिँ जब हुन्छ त्यसपछि परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा हुन्छ। र म अन्तमा एउटा पद पढेर सुनाउँछु। 2 कोरिन्थी 5:18-20 यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् ख्रीष्टमा हुनु भएर परमेश्वर संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउनु भयो। अनि हाम्रो अपराधको लेखा नलिएर हामीलाई चाहिँ परमेश्वरले ख्रीष्ट येशूद्वारा आफूमा मिलापमा ल्याउनु भयो। आजको मेन सन्देश चाहिँ यो हो कि हामी मरेपछि स्वर्ग जाने र स्वर्गमा थुपारिने, थुप्रो मान्छे जम्मा गर्ने परमेश्वरको अभिप्राय होइन। परमेश्वरको अभिप्राय चाहिँ हामी यो पृथ्वीमा परमेश्वरको पुत्रहरू कस्तो हुनुपर्छ भनेर देखाउनको लागि रोमी 8:29 हुन्छ, येशू ख्रीष्टको स्वभाव र चरित्रको अर्थात् परमेश्वरको पुत्रहरू जस्तो भएर जिउनको लागि येशू चाहिँ ज्येष्ठ पुत्र हुनुभयो, उदाहरण हुनुभयो, ताकि यो पृथ्वीमा उहाँले परमेश्वरको पुत्र कस्तो हुन्छ भनेर संसारलाई देखाउनु भयो। अनि आज तपाईँ र मेरो जीवन पनि यो संसारलाई चाहिँ येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर देखाउने काम तपाईँ र मेरो हुनु। धेरै मान्छेलाई चाहिँ हामी यो सुसमाचार, यो सन्देश सुनाउँदैनौँ कि संसारमा बाट उद्धार पाएर परमेश्वरमा जानुपर्छ। उद्धार पायौँ भने राज्यको कुराहरू, उद्धार पायौँ भने राज्य गर्न सक्दैनौँ। हामी उद्धार पाउँछौँ, उद्धार पाउनुपर्छ, तर उद्धार पाइसकेपछि चाहिँ फेरि हामी राज्यको सन्तान जस्तो भएर पढ्न सक्दैनौँ, त्यो मुक्तिको काम पुरा गर्न सक्दैनौँ। यसकारणले मेन अभिप्राय भनेको चाहिँ हामीले परमेश्वरको राज्यको सन्देश ग्रहण गर्नु र पुत्रत्वमा पढ्नु अनि पृथ्वीमा परमेश्वर कस्तो हुनुहुन्छ भनेर संसारलाई देखाउनु अनि संसारलाई ख्रीष्टको स्वभाव र चरित्र देखाउनु। त्यो चाहिँ परमेश्वरको प्लान हो, योजना हो। गॉड ब्लेस यू। परमेश्वर सबैजनालाई आशीष दिनुभएको। जय मसीह।